अब HTML भनेको के हो भनेर हेरौँ है त। यदि तपाईँले HTML को फुल फर्म हेर्नुहुन्छ भने यसलाई हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनेर भन्छ। र HTML को काम भनेको चाहिँ HTML डिस्क्राइब द स्ट्रक्चर अफ द वेब पेज। वेब पेजको स्ट्रक्चरलाई यसले डिफाइन गर्ने काम गर्छ है। अब यो वेब पेज भनेको के हो, मैले वेबसाइट्सले कसरी काम गर्छ भनेर योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियो पहिला हेर्नु होला। अब त्यस पछाडि वेब पेज भनेको चाहिँ के हो त एक्ज्याक्टली। वेब पेज भनेको पनि एउटा के हो, पार्ट अफ वेबसाइट नै हो। र यसको मतलब के भयो, एउटा वेबसाइट्सभित्र चाहिँ डिफ्रेन्ट वेब पेजेसहरू हुन्छ। धेरैवटा वेब पेजेसहरू चाहिँ एउटा वेबसाइट्सभित्र कन्टेन्ट गरेको हुन्छ। सपोज गर्नुहोस् जस्तो म एउटा कुनै वेबसाइट्समा गएँ, जस्तो दराज भन्ने वेबसाइट्समा गएँ, दराज.com गएँ र मैले सबभन्दा पहिला एउटा लिङ्क भेट्टाएँ र मैले फर्स्ट लिङ्कमा मैले के गरेँ, यसलाई क्लिक गरेँ। यहाँ क्लिक गर्ने बित्तिकै यदि मैले माथि सर्च बारमा यसरी होभर गर्छु, यसरी क्लिक गर्छु भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ के देखिरहनु भएको छ भने https://www.daraz.com.np भनेको छ। यसलाई हामीले डोमेन नेम भन्छौँ भनेर पनि मैले हिजो भनिसकेको थिएँ। अब यो daraz.com भनेको चाहिँ के हो भने एउटा वेबसाइट्स हो, जुन चाहिँ यो डोमेन नेममा चाहिँ यसको डोमेन नेम चाहिँ daraz.com.np रहेको छ। र यो daraz.com भनेको वेबसाइट्स भयो। र वेब पेज भनेको चाहिँ के हो भन्दा, सपोज तपाईँले यहाँनिर देखिरहनु भएको छ डिफ्रेन्ट बटनहरू देखिरहनु भएको छ, यहाँ लगइन छ, साइनअप छ। जस्तो मैले यहाँनिर लगइनमा क्लिक गरेँ, यो लगइनमा क्लिक गरिसकेपछि यो अर्को पेज आइरहेको छ र यो पेजलाई हामी भन्छौँ वेब पेज है। अब त्यसै गरी तपाईँले यो वेब पेज आउँदाखेरि यसको युआरएल डिफ्रेन्ट छ है। त्यसै गरी म साइनअपमा क्लिक गर्छु, साइनअपमा जानुभयो भने तपाईँको अर्को पेज देखिरहनु भएको छ, यो पनि अर्को एउटा वेब पेज हो। डिफ्रेन्ट युआरएलमा के गरिरहेको हुन्छ, डिफ्रेन्ट वेब पेजेसहरू चाहिँ कन्टेन्ट गरिरहेको हुन्छ। तर मैले यो दराजको आइकनमा यतापट्टि क्लिक गरेँ माथि भने यहाँ सुरुमा तपाईँले daraz.com मात्र मैले यसरी क्लिक गरेँ भने यो मेरो फर्स्टमा देखिएको के हो, यो होल टोटल भनेको के हो, वेबसाइट्स हो। यो daraz.com भनेको चाहिँ वेबसाइट्स हो। र डिफ्रेन्ट यो तपाईँको लगइन भयो, साइनअप भयो, ट्र्याक माई अर्डर भयो, कस्टमर केयर भयो, यो चाहिँ सबै यो कुराहरू भनेको के हो, यिनीहरू भनेको चाहिँ वेब पेजेसहरू भयो। अब यो त सिम्पल तपाईँको वेब पेज भनेको के हो। र यही वेब पेज डिजाइन गर्ने काम चाहिँ हामीले के को थ्रुबाट गर्छौँ, HTML को थ्रुबाट गर्छौँ। र सपोज तपाईँले यसको कोड कसरी काम गरिरहेको छ, यसको कोड कस्तो छ भन्ने हेर्न चाहनुहुन्छ भने जस्ट तपाईँले यो वेब पेजमा गएर तपाईँले राइट क्लिक गरेर चाहिँ भ्यू पेज सोर्समा गएर भ्यू पेज सोर्समा जानुभयो भने तपाईँले यहाँनिर सबै HTML को कोडहरूलाई तपाईँले हेर्न पनि सक्नुहुन्छ। अब चाहिँ हामी यो HTML को भिडियोलाई चाहिँ हामी भिजुअल स्टुडियो कोड डाउनलोड गरेर त्यहाँ कोड गर्छौँ। तर त्योभन्दा अगाडि फर्स्टमा चाहिँ हामी नोटप्याडमा HTML को कोड लेखेर हेर्छौँ। र यो भिडियोमा चाहिँ अब हामी सिम्पल HTML को स्ट्रक्चर कस्तो हुन्छ त्यो म तपाईँलाई सबभन्दा पहिला देखाउँछु। मैले नोटप्याड ओपन गरेँ र म के गर्छु भने एउटा एङ्गल ब्राकेट लेख्छु। र हामीले एङ्गल ब्राकेटभित्र चाहिँ जहिले पनि HTML को ट्यागलाई लेख्ने काम गर्छौँ। यहाँ केही टर्महरू आउँछ, जस्तो सबभन्दा पहिला तपाईँले ट्याग्सहरू आउँछ है, एउटा टर्म भनेको ट्याग्सहरू आउँछ। त्यसै गरेर तपाईँको अर्को भनेको इलिमेन्ट आउँछ होइन, ELEMENT इलिमेन्ट आउँछ, त्यो ट्याग्स, त्यसपछि यो इलिमेन्ट्स, यस्तो टर्महरू आइरहेको हुन्छ यहाँनिर। सबैभन्दा पहिला स्टार्ट गरौँ, मैले एङ्गल ब्राकेटभित्र के गरेँ, एक्सक्लेमेटरी मार्क दिएँ र डक टाइप लेख्छु म, DOCTYP डक टाइप, र म HTML लेख्छु। अब यो फर्स्टमा मैले यो के लेखेको भन्दाखेरि यो डकुमेन्टको टाइप चाहिँ HTML हो भनेर मैले भनेको हो, यसको मिनिङ। र अब यो .HTML भनेको यसले स्पेसली HTML5 लाई रिप्रेजेन्ट गर्छ। र HTML को अब त्यसपछि हामीले लेख्न स्टार्ट गर्छौँ। सबभन्दा पहिला HTML मा हामीले HTML ट्याग लेख्न स्टार्ट गर्छौँ। जुन यो मैले एङ्गल ब्राकेटभित्र लेखेको कुरा के हो, यसलाई भन्छ हामी ट्याग है। र HTML लेखिसकेपछि HTML भित्र फर्स्टमा आउँछ हाम्रो हेड लेख्छौँ, हेड ट्याग लेख्छौँ है। अनि हेड ट्यागभित्र हामीले टाइटल लेख्छौँ। टाइटल भनेको हाम्रो वेबसाइट्सको नाम जसरी डिस्प्ले हुन्छ त्यो भनेको हाम्रो टाइटल भयो। र टाइटलभित्र तपाईँले सपोज गर्नुहोस् मैले दिस इज माई वेबसाइट भन्ने यसरी सिम्पल अहिलेको लागि एउटा मेसेज दिएँ होइन, टाइटल लेखेँ। र टाइटल लेखिसकेपछि अब मैले टाइटललाई यसरी क्लोज गरेँ, टाइटललाई यसरी मैले यहीँ क्लोज गरेँ। कुनै पनि हामीले के गर्छौँ, ट्याग स्टार्ट गर्छौँ भने त्यो ट्यागलाई हामीले क्लोज पनि गर्छौँ। तर सबै HTML ट्यागहरूलाई क्लोजिङ ट्याग्स हुन्छ भन्ने कुरा हुँदैन है। र यदि लेखिसकेपछि यो टाइटलको काम सक्यो। यो दुईटा टाइटलको बिचमा लेखेको कुरा के हो, त्यो HTML एलिमेन्ट्स भनेर भन्छौँ यसलाई हामीले। यसको बारेमा फर्दर पनि हामी हेर्दै जान्छौँ, तर म फर्स्टदेखि नै तपाईँहरूलाई यस्तो पार्टहरू भन्दै जान्छु। र त्यसपछि मैले के गरेँ, हेड ट्यागलाई पनि मैले यहाँनिर क्लोज गरिदिएँ। क्लोज गर्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ, फरवर्ड स्ल्यास लगाउन सक्नुहुन्छ। त्यसपछि त्यही जेन तपाईँको ट्यागको नाम हो त्यही ट्यागको नाम तपाईँले लेख्ने हो, जस्ट एउटा फरवर्ड स्ल्यास तपाईँले एड गर्नु पऱ्यो। हेड लेखेँ मैले। अब हेड लेखिसके पछाडि अब म स्टार्ट गर्छु बडी ट्याग है।
त्यसपछि हाम्रो आउँछ बडी। बडी भनेको सबै डिस्प्लेएबल कन्टेन्टहरू भनेको बडी ट्यागमा कन्टेन्ट गरिरहेको हुन्छ। तपाईँको इमेज हुनसक्छ, टेक्स्ट हुनसक्छ, सबै कुरा। जस्तो तपाईँले यो वेबसाइट्समा तपाईँले देखिरहनु भएको छ, यहाँ जति पनि डिस्प्ले भइरहेको छ यो बडी ट्यागमा डिस्प्ले भइरहेको छ होइन। अझ तपाईँले एउटा सपोज अर्को वेबसाइटमा जानु, जस्तो अनलाइन खबर भन्ने मैले एउटा न्युज पोर्टलमा गएँ होइन, र यहाँ गइसकेपछि जस्तो मैले यहाँनिर गएर इङ्ग्लिसमा चुज गरेँ। यहाँ चुज गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ मैले कुनै एउटा न्युजमा क्लिक गरेँ। हेर्नुहोस् है त, हेर्दाखेरि यहाँ के भइरहेको छ, यसको एउटा टाइटल दिइरहेको छ होइन। त्यसै गरी यहाँ इमेज पनि डिस्प्ले भइरहेको छ। त्यसपछि यहाँ अझ तल जानु हो भने तपाईँको यसको यो इमेजको यो जुन स्टाइल डिफ्रेन्ट फन्टमा यहाँ प्रयोग भइरहेको छ। यहाँ अझ तपाईँले होभर गर्नुभयो भने यहाँ अन्डरलाइनहरूको प्रयोग गरिरहेको छ। यो सबै के को थ्रुबाट भइरहेको छ भन्दाखेरि स्ट्रक्चर दिने काम चाहिँ HTML को थ्रुबाट भइरहेको छ। HTML को थ्रुबाट यो कामहरू हामी गरिरहेका छौँ। अब फेरि म तपाईँलाई नोटप्याडमा लिएर आएँ र त्यसभन्दा पछाडि जस्तो मैले बडीभित्र चाहिँ हाम्रो डिस्प्लेबल कन्टेन्ट हुन्छ भने, र सबभन्दा पहिला म एउटा तपाईँलाई प्याराग्राफको ट्याग देखाउँछु। प्याराग्राफ लेख्नु पऱ्यो भने है, जस्तो यो एउटा सपोज गर्नुहोस्, यो एउटा प्याराग्राफ हो नि होइन, यो टेक्स्ट हो नि, यो प्याराग्राफ लेख्नु पऱ्यो तपाईँलाई भने चाहिँ के गर्न सक्छु, म यसलाई कपी गरिदिन्छु र यहाँ गएर मैले यसरी ट्याग एउटा केही आफ्नो टेक्स्टहरू लेखेँ। त्यसपछि मैले पी ट्यागलाई पनि एज इट इज यसरी क्लोज गर्न सक्छु र क्लोज गरिसकेपछि अब म बडी ट्यागलाई पनि क्लोज गरिदिन्छु। र लास्टमा हामीले के गर्छौँ, स्टार्टिङ हामीले HTML-बाट गरेको, अब हामी HTML ट्यागलाई पनि क्लोज गरिदिन्छौँ। यति गरिसकेपछि एउटा के हो, HTML को एउटा डकुमेन्टको एउटा स्ट्रक्चर भयो। सबभन्दा पहिला हेडिङ हुन्छ, त्यसपछि तपाईँको टाइटल हुन्छ, त्यसपछि बडी हुन्छ, त्यसपछि डिफ्रेन्ट बडीभित्र ट्याग्सहरू हुन्छ। त्यसपछि हामी के गर्छौँ, HTML-लाई क्लोज गर्छौँ, एउटा सिम्पल स्ट्रक्चर भयो। अब अर्को कुरा के बुझ्नुहोस् भने HTML को जब हामी फाइललाई सेभ गर्छौँ, सेभ गर्दाखेरि जहिले पनि हामीले नाम जे दिँदा पनि पाइयो। जस्तै मैले possible text भनेर मैले नाम दिएँ र दिइसकेपछि हामीले जहिले पनि एक्सटेन्सन चाहिँ HTML दिनुपर्छ अथवा HTM मात्रै दिन पनि पाइन्छ। HTM अथवा HTML दिनुपर्छ र मैले यसलाई के गर्छु, अब सेभ गर्छु। यो सेभ गरिसकेपछि यसलाई तपाईँले कसरी रन गराउन सक्नुहुन्छ भने तपाईँले जहाँनिर यसलाई सेभ गर्नुभएको त्यहाँ जान सक्नुहुन्छ र त्यसपछि सिम्पल तपाईँले जस्तो यो मैले possibleTechs भन्ने मैले मेरो के गरेँ, HTML को फाइल बनाएँ। यसमा तपाईँले सिम्पल राइट क्लिक गरेर ओपन विथ गरेर तपाईँले आफ्नो फेभरेट ब्राउजरमा ओपन पनि गर्न सक्नुहुन्छ अथवा डिरेक्टली तपाईँले possibleTechsमा यसरी क्लिक गर्नुभयो भने यो के हुन्छ, यो यसरी तपाईँको HTML-मा भएको कन्टेन्ट डिस्प्ले भएर आएको छ। अहिलेको लागि हामीले के राखेको थियो, एउटा प्याराग्राफमा यो कुराहरू लेखेको थियो र यो लेखेको कुरा यसरी प्याराग्राफमा डिस्प्ले भएर आइरहेको छ। सपोज गर्नुहोस् मैले यहाँनिर मैले यो नोटप्याडमा लेखेको कुरा चाहिँ यो धेरै लामो टेक्स्ट भन्छ। सपोज गर्नुहोस् मैले छोटो बनाएँ, यति मात्रै राखेँ र मैले के गरेँ, पी ट्यागलाई क्लोज गरिदिएँ भने अब मैले प्याराग्राफ यसलाई सेभ गरेँ। त्यस पछाडि म यहाँ जान्छु र ब्राउजरमा गएर यसरी रिफ्रेस गरेँ भने यो पी ट्यागमा लेखेको कुरा यसरी डिस्प्ले भइरहेको छ। अब यसको साथै तपाईँको हेडिङको कुराहरू पनि छ होइन, प्याराग्राफको कुरा पनि छ। अब त्यसपछि तपाईँको टेक्स्टको फन्ट साइजको कुराहरू छ, फन्टहरू डिफ्रेन्टको कुराहरू छ, त्यसको बारेमा पनि हेर्नेछौँ। तर सिम्पल तपाईँले के बुझ्नुहोस्, सबभन्दा पहिला हामीले HTML को डक टाइपलाई डिफाइन गर्दो रहेछौँ र HTML ट्यागबाट स्टार्ट हुन्छ। जे लेख्दाखेरि पनि फर्स्ट स्टेप हाम्रो के हो, HTML भयो, त्यसपछि हेड भयो, त्यसपछि टाइटल भयो र त्यस पछाडि हाम्रो जस्तो टाइटल दिस इज माई वेबसाइट्स भनेर मैले यहाँ लेखेको थिएँ। तपाईँले यहाँनिर हेर्नुभयो भने यो मैले जब रिफ्रेस गर्दाखेरि यहाँ के हुन्छ, सर्च बारमा चाहिँ दिस इज माई वेबसाइट्स भनेर चाहिँ हाम्रो यसरी ट्याबमा त्यसरी यो वेबसाइट्सको नाम यसरी आएर बसिरहेको हुन्छ। र त्यसभन्दा पछाडि हामी के लेख्दो रहेछौँ, हाम्रो बडी हुँदो रहेछ र बडीभित्र हामीले मेन डिस्प्लेएबल कन्टेन्टहरू राख्छौँ। त्यसपछि बडीलाई पनि क्लोज गर्छौँ र HTML-लाई पनि क्लोज गर्छौँ। बाँकी फर्दर हामी अर्को भिडियोमा हेर्नेछौँ।